सर्वोच्च अदालतका बहालवाला न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध श्रीमती ललिता रावत घरकै गेटमा सुतेर धरनामा बसेकी छिन्। बुधबार गेटमै सुतेपछि बाक्लो प्रहरी उपस्थिति छ भने मानिसहरूको भिड लागेको छ। श्रीमती रावतले आफ्नो छोरा 15 वर्षदेखि श्रीमानले नदिएको आरोप लगाएकी छिन्। उनकी छोरी सोनिका तामाङले आमाले श्रीमानकै सहमतिमा छोराको जन्म दर्ता गरे पनि कीर्ति आरोप लगाएर आमा ललितालाई न्यायाधीश रावतले 22 दिन जेल पठाएको दुखेश्वर पोखिन। ललिता राउतको छोरी हो, मेरो सानो मम्मी पर्छ, हजुरको नाम के? सोनिका तामाङ। खास भएको चाहिँ अब यो कृत्यको कुराले गर्दाखेरि उहाँले 22 दिन जेल हाल्नुभयो हजुर उहाँलाई, तर उहाँकै सहमतिमा चाहिँ उहाँहरूले एउटा बच्चा एडप्ट गर्नु भएको थियो। अनि पछि चाहिँ मेरो नागरिकता लिएर जाऊ, जन्मदर्ता बनाऊ, अनि त्यसपछि मेरो नामै काफी छ, मैले त्यहाँको सचिवसँग कुरा गरिदिएको छु, अनि तपाईँहरू चाहिँ गएर काम गर्नु, त्यस्तो केही फरक पर्दैन भनेर अनि उहाँले नै गर्न पठाउनु भयो। पछि यहाँ दर्ता गरिसकेपछि लौ तैँले अब यस्तो गरिस्, मेरो बेजत भयो, यस्तो भयो, त्यस्तो भयो, र सबै त्यो डिलिट गर, यहाँ सिनामङ्गलदेखि लिएर उहाँसम्म सबै रद्द गरेर आऊ भनेर भन्नुभयो श्रीमानले भन्नुभयो। त्यसपछि फेरि अब बुढोको इज्जतभन्दा ठुलो त अरू केही पनि त होइन नि त, होइन? अब उहाँलाई फेरि पछि चोट पुग्यो भन्ने सोचेपछि चाहिँ आन्टीले गएर सबै डिलिट गर्नुभयो, ठ्याक्कै उता गएर त्यही रद्द गर्नुभयो, क्या जन्मदर्ता गरेको फेरि खारिज गर्नुभयो। त्यो खारिज गरिसके लगत्तै त्यहाँ गाविसबाट निस्किँदै उहाँले चाहिँ दुईजना मेरो मामा बाबुराम चौहान र श्रीराम चौहान, अनि त्यसपछि मेरो माइजू बुनो माइजू र ललिता आन्टीज्यूलाई चारैजनालाई चाहिँ 22 दिनसम्म जेलमा राख्नुभयो। न्यायाधीश रावत हाल हप्ता 10 दिनदेखि दिल्ली बजार स्थित घरमा नआएको उनले बताइन्। श्रीमतीले आफ्नो नाम कृत्य गरेको भन्दै न्यायाधीश रावतले बाबुराम चौहान, शिवराम चौहान, बुनु चौहान र ललिता सिंह रावतलाई 22 दिनसम्म जेल राखेको आरोप लागेको छ। उनका अनुसार न्यायाधीश रावतले हाल श्रीमती ललिता रावतसँग डिभोर्स माग गरिरहेका छन् भने श्रीमतीले पनि आफू विरुद्ध हालेको कृत्य मुद्दा फिर्ता गर्न माग गरिरहेकी छिन्। यही 26 गते श्रीमती श्रीमानको दिल्ली बजार स्थित घरमा आएर बसिरहे पनि न्यायाधीश श्रीमान भागेको श्रीमती पक्षले बताएको छ। त्यस्तै न्यायाधीश रावतले आफूलाई 3 महिना अघि छोराको जन्म दर्ता गर्न पठाए पनि हाल सोही कारण तिर्ते मुद्दा दर्ता गरी जेल पठाएको, टर्चर दिएको र डिभोर्स मागेको श्रीमती पक्षले आरोप लगाएको छ। परिवारका सदस्यलाई थाहै नदिई नक्कली छोरा बनाएर जन्म दर्ता गरेको अभियोगपछि ससुरा बलबहादुर रावतले ललिता विरुद्ध उजुरी दिएका थिए, सोही कारण उनी 22 दिनसम्म जेल बसेकी थिइन्। विवाह भएको 14 वर्षसम्म पनि प्रकाशमान र ललिताका कुनै सन्तान नभएपछि श्रीमानकै सहमतिमा दाजु र भाउजूको सन्तानलाई आफ्नो बनाएर जन्म दर्ता गराएको प्रहरीमा ललिताले बयान दिएको समाचार आएको थियो। तर श्रीमान रावतले भने उक्त कुरा आफूलाई केही थाहा नभएको बताएका थिए। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।